अनलाइन टिभी। देशको राजनीतिमा एकाएक तरङ्ग आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेर वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। अब मुलुक कतातिर जाला, यो विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार लेखक प्रेम कैदी हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। राजनीतिमा एकाएक तरङ्ग आयो। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कदम चाल्नुभयो। यो कदमलाई यहाँले कसरी हेर्नु भएको छ? अब के हुन्छ? कदम होइन, अधम चालेको हो केपी ओलीले। अधम रहेछ केपी ओली। संविधानमा हुँदै नभएको 2047 को संविधानमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार दिएको थियो। पहिले मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउवा, अरूहरूले पनि धेरैचोटि त्यो अधिकारको दुरुपयोग गरेपछि त्यो संविधानबाटै त्यो कुरा हटाइयो। 2047 को संविधानमा जुन अधिकार थियो त्यो चाहिँ निमिट्यान्न पारियो। अर्को सरकार बन्न नसक्ने अवस्थामा बाहेक संसद विघटन गर्न नपाइने भनेर प्रधानमन्त्रीलाई त्यो अधिकारै नभएको कुरा दुरुपयोग कसरी गर्यो र त्यसले राष्ट्रपतिले कसरी स्वीकार गरिन्? अब यसले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि सर्वोच्च अदालतले अब यसको व्याख्या कसरी गर्छ भन्ने कुरा बाँकी रहेको छ र यो चाहिँ नि अवैधानिक काम गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले अवैधानिक काम गरे बापत अब दण्डित हुनुपर्छ। अङ्गको विपरीत जानुभयो, गैर संवैधानिक काम गर्नुभयो, लोकतन्त्र गणतन्त्रको विरुद्धमा पाइला चाल्नुभयो भनेर यति बेला कांग्रेस देशैभरि आन्दोलनमा उत्रिएको छ। नेकपा भित्रै पनि आन्दोलनमा उत्रिएको छ। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओली यो निर्णायकको बिन्दुसम्म पुग्नुको कारण के हो? केपी शर्मा ओलीले एउटा आड पाएको छ। कम्युनिस्ट पार्टी फुटालिस भने तँलाई हामी साथ दिन्छौँ भनेर यहाँ इन्डियाबाट विजय चौथाइवाले भनेको यहाँ डेरा जमाएर बसेका थियो र पश्चिमा साम्राज्यवादीहरू जो कम्युनिस्टलाई देखिसहँदैनन् तिनीहरूलाई सफाया गर्नका लागि विजय चौथाइवालेलाई यहाँ खटाएका थिए र तपाईँको चाहिँ नि रातारात ओली कहाँ ती इन्डियन गुप्तचरदेखि सेनानायक पनि आएको थियो। उनीहरूले के गर्न चाहे भन्दाखेरि यो चाहिँ कम्युनिस्टहरूको सरकारलाई र चिनिया बिआरआईलाई यहाँ त सातै प्रदेशमा 6 लेनका सडक बन्ने भएपछि त समृद्धि आउने हो। हामी चाहिँ नि यो विश्व ब्याङ्क लगायतका पश्चिमा विभिन्न दात्री संस्था नामका लुटेराहरूको चाहिँ डेफ्ट ट्र्यापबाट हामी मुक्त हुने भयौँ। त्यसो भएको हुनाले यहाँ के गरे भन्दाखेरि पश्चिमाहरूले षड्यन्त्र गरे र षड्यन्त्रको मतियार कसलाई बनाए? यो केपी ओलीलाई बनाए र उनीहरूले चाहिँ जथाभावी तालले तपाईँ अगाडि बढ्नुहोस् हामी छौँ भनेर यो केपी ओलीलाई चाहिँ नचाहिने काम गर्नु लगाएर कम्युनिस्ट पार्टीलाई ध्वंस गर्ने र यो राज्य संरचनालाई ध्वंस गर्ने, संविधानलाई ध्वंस गर्ने र नेपाललाई चाहिँ एउटा अफगानिस्तान बनाउनेतिरका गतिविधिहरू पश्चिमाहरूले चलाएर यहाँ विध्वंस मचाउने, तपाईँको चाहिँ नि सबैलाई तिमीहरू अगाडि बढ भनेर उता कम्युनिस्ट पार्टीभित्रकै सिनियर नेताहरूले पनि अगाडि बढाइराखेको छ, काङ्ग्रेसलाई बढाइराखेको छ, अब समाजवादी भन्ने मधेसीहरूले पनि बढाइराखेको छ। सबलाई अगाडि बढाएर नेपालमा द्वन्द्व सिर्जना गर्नका लागि यो साम्राज्यवादी डिजाइनमा नेपाल फस्यो। केपी ओलीले फसायो। केपी ओली उनीहरूकै एजेन्ट हो भन्ने कुरा प्रमाणित गर्यो र केपी ओलीले मात्रै गरेन कि अब हामी नेपाली जनताले शहीदभन्दा पनि बढी आदर्श मानेका क्रान्तिकारी नेता मदन भण्डारीको अर्धाङ्गिनीको पगडी गुथेकी महिलाले आफ्नो मुखमा कालो पोतिन् र बहुत घृणित काम भयो। संविधानमा हुँदै नभएको कामहरू गरियो र यो अब चाहिँ अदालतले के गर्छ भन्ने कुरा बाँकी रहेको छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसमा अनुमोदन गरेर पठाइसक्नु भएको छ। अन्तिम निर्णय सर्वोच्च अदालतले के गर्छ? अब अलिकति यो कदमपछि सम्भावित दुर्घटनाको विषयमा कुराकानी गरौँ न। मुलुक कतातिर जान्छ? सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा
भर्खरै प्रेम कुमार राईलाई नियुक्त गरेको छ। के हो यस पछाडिका जुन प्रेम कुमार राईको नियुक्तिसँगै सर्वोच्च अदालत शङ्काको घेरामा आएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले अब यो जुन प्रधानमन्त्रीले जुन विधेयक प्रस्तुत गरेका थिए नि, हजुर, राष्ट्रपतिबाट अस्ति स्वीकृत गराएको विधेयक अवैधानिक छ भनेर यो चाहिँ संसद बोलाउनु पर्ने भनेर माग भइरहेको बेलामा त्यहाँ चाहिँ म जान्न भनेर प्रधान न्यायाधीशले भनेका थिए। सभामुख पनि गएनन्, प्रधान न्यायाधीश गएनन् र प्रधानमन्त्री र एकजना चाहिँ प्रधानमन्त्रीको हनुमान राष्ट्रिय सभाको अध्यक्ष मात्रै त्यहाँ गएका थिए। र तर प्रेमलाई कसरी नियुक्त भयो त भन्दाखेरि यसको अर्थ त्यसमा चाहिँ प्रधान न्यायाधीशले गुपचुपमा पुरानो डेटको सही हालेर बैठक भएको देखाएर प्रेम राईको नियुक्ति भयो भन्ने देखियो। यसबाट यो संविधान गैर संवैधानिक जुन सिफारिस प्रधानमन्त्रीले गरे त्यो चाहिँ अब बाध्य भएर त्यसलाई स्वीकार गर्नलाई चाहिँ नि चोलेन्द्र शमशेरलाई अब बाध्य पर्यो। किन भन्दाखेरि प्रेम राई अख्तियारको चिफ भएपछि त प्रेम राई मार्फत उनले प्रधान न्यायाधीशलाई पनि त भ्रष्टाचारमा समात्न सक्ने भए नि। त्यसो भएको हुनाले र अनि अवैधानिक त्यो जुन त्यो निर्णय हो, उहाँले जुन विधेयक ल्याउनु भएको छ अवैधानिक विधेयक, त्यो विधेयक अन्तर्गतको चाहिँ बैठकमा चाहिँ मुद्दा पर्दा पर्दै पनि प्रधान न्यायाधीशले सही गरेपछि अब प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालत निष्पक्ष रहँदैन, संविधानको सही व्याख्या गर्दैन, यो दलालीपूर्ण व्याख्या गर्छ भन्ने कुरो बाहिर आएको छ। के हुन्छ त अब प्रधानमन्त्री ओलीले यो कदम चालिसक्नु भएको होइन? संविधान अनुसार न्यायालय चल्दैन, संविधान अनुसार प्रधानमन्त्री नचले। यसलाई रोक्नका निमित्त विशेष अधिकार केही प्रयोग गर्न सकिन्छ कि भनेर उनीहरू छलफलमा जुटेका छन्। अब सोझै नेपाली जनता सडकमा आएर यो फासिस्ट जुन्टा केपी ओली र उसको मतियार राष्ट्रपति र प्रधान न्यायाधीशलाई जनताले जनकारबाही गरेर यिनीहरूको अपराध बाबत खोरमा हाल्न सक्यो भने बाहेक अरू कुनै प्रकारको उपाय नै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय जुन कदम चाल्दै आएको छन् र यो अन्तिममा प्रतिनिधि सभा विघटन र मध्यावधिको घोषणा गरे, वास्तवमा नेपालको यो 30 वर्षे राजनीतिमा जुन खालको अस्थिरता अन्योलता देखिएको थियो त्यसका निमित्त राम्रै काम गरे भन्ने खालको प्रतिक्रिया पनि आएको देखिन्छ नि। होइन, त्यो त हावादारी प्रतिक्रिया हो, त्यो बेकुबहरूले गर्ने कुरा हो। हजुर, केपी शर्मा ओली भनेको पार्टीकै कार्यकारी अध्यक्षले 19 पेज लामो यसले कति भ्रष्टाचार गर्यो, कति राष्ट्रघात गर्यो, कति अन्याय गर्यो, कति अत्याचार गर्यो, कति आफ्नो चाहिँ नि कर्तव्य पालन गर्न चुक्यो, त्यो साराको फेरिस्त दिएर एउटा अपराधीको चाहिँ स्तरमा पुर्याइसकेको प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले स्वीकार गर्न मिल्दैन र उनी चाहिँ वास्तवमा चाहिँ नि एउटा चाहिँ अपराधी भनेर चाहिँ पार्टीले भनिसकेको मान्छे हुन्। र यो के हुन्छ त अब घटनाको परिस्थिति आकलन गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा देशैभरि नेपाली कङ्ग्रेस, मधेसी दलहरू, बुद्धिजीवीहरू यो सरकारको विरुद्धमा प्रधानमन्त्री ओलीको विरुद्धमा सडकमा उत्रिरहेका छन्। भोलिबाट अझ यो चर्किएर जाने सम्भावना छ देशैभरि। यस्तो अवस्थामा के हुन्छ? सेना अगाडि सर्छ। अप्ठ्यारो परिस्थितिलाई रोक्नको लागि कस्तो खालको कदम अघि बढ्ला? होइन, रोक्ने सक्ने भन्ने कुरो त अब ज्ञानेन्द्र शाहले पनि भोलि गएर मैले दिएको सिर्फेस फिर्ता ल्याऊ भनेर बाहिर निस्कियो भने पनि यहाँ बवन्डर मचिने स्थिति उत्पन्न भयो। र अर्को चाहिँ तपाईँको चाहिँ सबै पार्टीहरू मिलेर र सडकमा आयो भने पनि सरकार चल्न चाहिँ सक्दैन। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले यदि यो जो मध्यावधि प्रतिनिधि सभा विघटन गरेर मध्यावधिको घोषणा गरे, यदि यो सफल नहुने भएको देखिएको भए गणितीय रूपमा सबै हिसाब किताब गरेरै उनले यो कदम चालेको हुनुपर्छ। अब त्यो ठाउँबाट उनी फिर्ता हुने अवस्था देखिएन। उनलाई त अब त्यो अधिकार नभएको कामहरू उनले गरेका हुन्, तर अब न्यायालय सही ठाउँमा नभएको हुनाले उनले प्रधान भोलिको दिनमा न्यायालयले यसलाई अनुमोदन गर्यो भने के हुन्छ?
अनुमोदन गर्यो भने जनता सडकमा आउँछन्। जनताले संविधानको जुन संविधानलाई यदि ती जो पार्टीहरूले अनुमोदन गरेका छन् उनीहरू सडकमा आउनु पर्यो। के हो त जस्तै तपाईँहरू जस्तो बौद्धिक वर्गले पनि नेपालको संविधान 2072 वास्तवमा नेपालको हितमा छैन, यो केही मानिसहरूले औँलामा गन्ने मानिसहरूले उनीहरूको डिजाइन अन्तर्गत लादिएको संविधान यो खारेज गर्नुपर्छ भन्ने हिसाबले बौद्धिक वर्गले पनि बोलेको देखिन्थ्यो। होइन, बौद्धिक वर्गले केमा बोल्यो भन्दाखेरि जस्तो हामीले धर्मनिरपेक्ष भन्ने शब्दहरूमा हाम्रो आपत्ति हो कि होइन। अनि त्यस्तै गरेर त्यहाँ अरू कतिपय कुराहरू छन् जसमा हाम्रो चाहिँ विदेशीहरूको चलखेल यसले चाहिँ अगाडि ल्यायो भन्ने हाम्रो धारणाहरू हो। तर यो संविधानको एउटा अर्को पक्ष पनि छ। त्यो संविधानको अर्को पक्ष भनेको के हो भन्दाखेरि 47 को संविधानले जसरी चाहिँ सत्तासीनहरूले मनोमानी गर्न सक्छन् भनेर यसले चाहिँ एक विधि र दोस्रो दलको शासनलाई कसरी बढावा दिने भनेर त्यस्तो व्यवस्था गरेको छ। र केपी ओलीले त के गर्यो भने विधिको शासनलाई च्यालेन्ज गर्यो, व्यक्तिको र एकदम अराजक किसिमको निर्णयहरू गर्यो, संविधानमा हुँदै नभएका कुरामा चाहिँ अडान लिएर आयो। र त्यसो भएको हुनाले केपी ओलीलाई त कसैले पनि सहने कुरो भएन। केपी ओलीकै मान्छेले पनि उनलाई डिफेन्ड गर्न सक्ने स्थिति त्यहाँ छैन। र यो चाहिँ संविधानको डाइरेक्ट उल्लङ्घन गरेको हुनाले केपी ओलीकै मान्छेले पनि केपी ओलीको साथ छोडिरहेका छन्। र तल्लो स्तरका कार्यकर्ताहरू त केपी ओलीसँग कोही पनि छैनन्। अहिले केपी ओलीसँग कोही नेता पनि छैन। केपी ओली भनेको अहिले के हो भन्दाखेरि 2-4वटा गुन्डाहरू र आफू जस्तै 8 क्लासेहरूको जमात लिएर हिँडिरहेको मान्छे हो। केपी ओलीसँग कुनै हैसियतै छैन। केपी ओलीसँग कोही गतिलो मान्छे छैन। पार्टीका समग्र नेता हेर्नुहोस् त, तपाईँको चाहिँ माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, वामदेव, नारायण काजी, सारा नेता त चाहिँ तपाईँको विरोधमा छन् नि। अरू हेर्नुहोस्, कम्युनिस्ट पार्टीका ठुला ठुला जो नेताहरू छन् या त निष्क्रिय छन्, सिपी मैनालीहरू एकातिर थन्केका छन्, मोहन वैद्यहरूको 22वटा दलहरू अर्कोतिर विद्रोहमा छन्। अब एउटा कुरो के भयो भन्दाखेरि केपी ओलीसँग पार्टीभित्र र पार्टी बाहिरको कुनै गतिलो मान्छे अहिले केपी ओलीसँग साथमै छैन। केपी ओली एक्लो छ। केपी ओलीसँग केही भ्रष्ट मन्त्री र केही हुलिया नेताहरू बाहेक कोही पनि छैन। केपी ओलीले हुलिया नेताहरूले पैसाको भरमा जम्मा गरेका गुन्डाहरू ल्याएर यहाँ चाहिँ राज गर्छु भनेर नसोचे हुन्छ, किनभने सधैँ उनको साथमा दिइरहनलाई मान्छेलाई गाह्रो छ। पश्चिमाहरूको साथ पाएर एमसिसीका कुरा अगाडि बढाएर म यहाँ काम गर्छु भनेर उहाँले जुन सोचिरहनु। एमसिसीको कुरा गर्ने हो भने त प्रधानमन्त्री केपी शर्माको कदम विरुद्ध कांग्रेस पनि फेरि विरुद्धमा देखिन्छ। फेरि एमसिसीकै लागि प्रधानमन्त्रीको कदम भनेको संविधानलाई डिफेन्ड गर्नलाई त ऊ आउने नै भयो। र प्रधानमन्त्रीले विघटन गरेर त संसद विघटन भएपछि त एमसिसी के गरी पास गर्ने, एमसिसी छिटो पास गर्ने यही संसदबाट भन्ने कांग्रेस त जिल्लिएको छ नि। र अमेरिकनहरू पनि रुष्ट होला न अहिले। त्यस्तो प्रकारको एउटा चाहिँ आफूलाई बचाउनका लागि उनले चाहिँ एमसिसीलाई पनि धरापमा पारिदिए नि। र त्यसैले गर्दाखेरि कतै न कतैबाट पनि उनी चाहिँ बच्ने अवस्था छैन। एउटा शर्त हो, यदि बिजेपीसँग मिलेर हिन्दू राष्ट्र बनाउने, राजालाई पुनर्स्थापित गर्ने हो भने त बिजेपीले उनलाई चाहिँ सहयोग गर्न पनि सक्ला, ओलीलाई। अन्यथा कुनै बाटो छैन। ओली त एउटा यस्तो धरापमा उनले यस्तो सुरुङमा आफूलाई फसाए जहाँबाट निकासै छैन। र ओली अब घेराबन्दीमा परे। ओलीलाई चाहिँ ओलीकै मान्छेहरूले उनलाई घुमाउँदै लगेर उनलाई चाहिँ चक्रव्यूहमा फसाइदिए। ओली चाहिँ अब कहीँ निकास छैन, ओलीलाई कतै निस्किने बाटो छैन। ओलीले जुन संसदले उनलाई चाहिँ प्रधानमन्त्री बनायो, जुन पार्टीले उनलाई चाहिँ अब अध्यक्ष बनायो, जुन पार्टीले देशको शहनशाह बनायो, त्यही पार्टीमाथि बन्चरो हान्ने ओली भनेको आत्मघाती हो कि होइन? ओलीको के राजनीतिक भविष्य छ? ओली भनेको त आफ्नो घरमा आगो लगाएर चाहिँ तपाईँको हाँस्ने निरो जस्तो एउटा अपराधी चाहिँ शासकको रूपमा उनी साबित भए। उनी एकदम बदनाम भए। उनको अहिले हैसियत छैन। उनी जनताको नजरमा चाहिँ साह्रै घटिया, अविवेकी, कुनै निर्णय क्षमता नभएको, पार्टी सञ्चालन गर्न नसक्ने, सरकार सञ्चालन गर्न नसक्ने, उनी कुनै एउटा चाहिँ तपाईँको चाहिँ देश विदेशसँग सम्बन्ध राख्न नसक्ने, उनले चाहिँ गएर कालापानी लिपुलेख लिम्पिया धुराको
चाहिँ नक्सा पास गर्दाखेरि हामी उत्साहित भएका थियौँ नि। तर अहिले उनले के गरे त भन्दा त्यो किताबै छाप्न दिएनन्, नक्सा पनि मेटाएर उनले शुभकामनाहरू कार्डहरू वितरण गरे। उनी चाहिँ अत्यन्त दोग्ला, अत्यन्तै राष्ट्रघाती, विवेकहीन र कुनै पनि हालतमा चाहिँ नि राष्ट्रप्रति चाहिँ नि उत्तरदायी नहुने होइन। उनी जस्ता मान्छेले खुरुक्क राजीनामा दिएर हस्पिटलमा भर्ना भएर आफ्नो उपचार गराए हुनेमा उनी चाहिँ जबरजस्ती टाँसिएका छन्। र उनले आफू मात्रै होइन, राष्ट्रपतिलाई पनि चाहिँ कन्डम बनाइदिए उनले, र अर्को त्यो प्रधान न्यायाधीशलाई कन्डम बनाइदिए, प्रधान सेनापतिलाई कन्डम बनाइदिए, सारा मिसनरीलाई कन्डम बनाइदिए। राष्ट्रको बर्बाद बेइज्जत नेपाल भन्ने देशमा विवेक भएको नेतै छैन भनेर यो संविधान, यो चाहिँ व्यवस्थालाई नै उनले चाहिँ कन्डम बनाइदिए। त्यसैले गर्दा केपी ओली भन्ने कुरो चाहिँ नि एउटा कस्तो भन्दाखेरि यो व्यवस्थाको पक्षधरहरूको नजरमा पनि अपराधी हो, राष्ट्रको नजरमा पनि अपराधी हो। र ऊ चाहिँ कहीँ कतै उनले आफूलाई चाहिँ कुनै एउटा हुन्छ नि कहीँ निकास, त्यो केही छोडेका छैनन्। उनी यसरी फँसेका छन् कि अब उनको चाहिँ नि उनी चाहिँ तपाईँको कुन बेला कुन धरापमा पर्छन् भन्ने कुरो भन्न सकिँदैन। उनका विरुद्ध भोलि सेना उठ्यो भने पनि जनताले जय जयकार गर्ने अवस्था छ। राजै नारायणगिरीबाट निस्क्यो भने पनि, निर्मल निवासबाट निस्क्यो भने जय जयकार गर्ने अवस्था छ। प्रचण्ड निस्क्यो भने पनि जय जयकार। हिजो प्रचण्डलाई 5000 मारेको अपराधी हो भन्नेहरू पनि अब प्रचण्डले त यो भ्रष्टाचारी, अविवेकी, यो चाहिँ नि राष्ट्रघाती, यो दलाल चाहिँ केपी ओलीलाई चाहिँ विरोध गरे हुनाले हामी क्षणभरमा त केही समय त प्रचण्डलाई साथ दिनुपर्छ भन्ने अवस्था सिर्जना भएको छ। र पार्टीमा चाहिँ नि जस्तो जस्तो केपी ओलीले जे गर्छ त्यो बदनाम, त्यो फिर्ता गर्नुपर्ने। जसरी पहिले चाहिँ तपाईँको यहाँ कतिपय ऐनहरू उसले फिर्ता गर्यो, संविधान मिच्ने काम उसले एकचोटि मात्रै गरेको छैन, 1000 चोटि गरेको छ। र अघिल्ला निर्णयहरू उसले फिर्ता लिएर बचेको हो। अब उनको बच्ने ठाउँ पनि छैन, अब कुनै त्यस्तो ठाउँ छैन। केपी ओली चाहिँ भनेको अत्यन्तै तपाईँको चाहिँ तल्लो स्तरको राजनीतिक सुझबुझै नभएको र विवेकै नभएको एउटा चाहिँ नि होली वाइन पनि खाइहाल्ने, तपाईँ होली वाइन खाने जस्ता कुकृत्य गर्ने एउटा धर्मनिरपेक्ष संविधानको प्रधानमन्त्री होली वाइन खान जानेर क्रिस्चियनको दलाली गर्ने, त्यस्तो घृणित काम गर्यो केपी ओलीले। केपी ओली कहीँ गएर पनि अब बच्ने ठाउँहरू छैन। केपी ओलीले आफूलाई गम्भीर प्रकारले फसाए र उनले चाहिँ आफ्ना वरिपरिका सारा मान्छेलाई फसाए। उनको चाहिँ कुनै विवेकले काम गर्दैन नै छ। प्रधानमन्त्री ओलीको त्यस्तो विवेकले काम नगर्ने अथवा नगरेको भए यस्तो जोखिमपूर्ण कदम किन चाल्छन् र उनले? होइन, त्यही त जोखिमपूर्ण कदम, यस्तो कदम चाले कि उनले आफैलाई उनले धराशायी गरे। कम्युनिस्ट पार्टी पनि त उनको पार्टी, उनी त्यसको चेयरम्यान हुन् र कम्युनिस्ट पार्टीले सदाको लागि चाहिँ यिनले चाहिँ नेपालको नक्साबाट नेपालमा फेरि कहिल्यै पनि कम्युनिस्टहरूले हामी शासन गर्छौँ भनेर अगाडि आउन सक्ने अवस्था रहेन। हजुर, अलिकति विगतको इतिहासलाई पल्टाउँदाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफै प्रधानमन्त्री हुँदाखेरि 2051 सालमा संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गरे। त्यो मध्यावधि चाहिँ सफल भयो। पछि एमालेको सरकार मनमोहन अधिकारी मध्यावधि सफल भएन। केपी गिरिजाप्रसाद कोइरालाले हुँदा खाँदाको काङ्ग्रेसको सरकारले भत्ताभुङ्ग पारेर आफू सडकमा गयो र मनमोहनको अल्पमतको सरकार आयो। 50 वर्षसम्म क्रान्तिमा जो अग्रगामी पार्टी हुन्छ नि, अघिल्लो पार्टी, त्यो कमसेकम काङ्ग्रेस अहिले भारतमा 50 वर्ष शासन गर्यो। यहाँ नेपालमा पनि काङ्ग्रेसले 50 वर्ष शासन गर्छ भन्थे, तर 3 वर्षमै त्यो शासनलाई लडाइदियो। अहिले ठिक त्यस्तै भएको थियो, 2/3 पुगेको थियो। अब अर्कोचोटिमा 2/3 ल्याउँछ कम्युनिस्ट पार्टीले भन्थे मान्छेले। अब यसले त के गरिदियो भन्दाखेरि कम्युनिस्ट पार्टीले लगेर धराशायी पारिदियो। होइन, तपाईँहरू आफैले पनि तपाईँ कम्युनिस्टकै एउटा चाहिँ गुरु भएको हुनाले नेपालमा जो नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर भनिएको छ, यिनीहरू कम्युनिस्ट नै होइनन्, यिनीहरूसँग कम्युनिस्टको कम्तीमा आधारभूत कुराहरू पनि छैन, नियम पालना केही पनि छैन भनेर तपाईँहरू आफैले भनिरहनु भएको छ। यिनीहरू धराशायी हुनुको प्रमुख कारण भनेको कम्युनिस्टको आचरण सिद्धान्त व्यवहारमा नटेकेर नरहेर तपाईँहरूले भनिरहनु भएको छ। अब अहिले तपाईँको व्याख्या के सुन्यो भने प्रधानमन्त्री केपी ओलीले कम्युनिस्ट पार्टी धरापमा बनायो, मिलेन नि व्याख्या? हजुर, होइन, मिल्यो व्याख्या।
यो दलाल हो, यो गद्दार हो, यो चाहिँ कम्युनिस्ट होइन, कम्युनिस्ट चरित्रको होइन भनेको कुरा त ठ्याक्कै मिल्यो नि। ऊ त कम्युनिस्ट चरित्रको देखिएन। ओली मात्र होइन होला नि त पार्टीभित्र। नेपाल कम्युनिस्ट पार्टी भनेका प्रधानमन्त्री केपी शर्मा ओली एक्लै होइन नि त। हो, ओली टाइपका जुन दक्षिणपन्थीहरू थिए नि, ओली टाइपका दक्षिणपन्थीहरू जो टनकपुर जस्तोमा गद्दारी गर्थे, महाकाली बेच्नेमा यसले काम गर्यो। यो प्रधानमन्त्री भएर निर्वाचित भएर आइसकेपछि मैले त ठिकै छ हेरौँ त भन्ने कुरा भएको थियो। संशोधनवादी नै भए पनि कम्युनिस्टहरूको मित्र शक्ति मानिन्छ पेटी बुर्जुवा क्लास। यो यिनीहरू संशोधनवादी भनेको पेटी बुर्जुवा क्लास हुन्। अरू चाहिँ बुर्जुवा क्लास भन्दा त पेटी बुर्जुवा क्लास ठिकै छन् नि त भनेर हामीले सोचिरहेका थियौँ। तर यो त पेटी बुर्जुवा भन्दा पनि कम्प्युटर बुर्जुवा देखा पर्यो। बुझ्नुभयो त? दलाल पुँजीपति देखा पर्यो, यो हरामी पुँजीपति देखा पर्यो। यसले सबभन्दा पहिले प्रधानमन्त्री हुँदा साथै कहाँ पुग्यो? दिल्ली पुगेर अरुण थर्ड बेचे नि 30 वर्षका लागि। त्यसो त त्यसमा कङ्ग्रेसका पनि केही नामहरू जोडिएका छन्। कङ्ग्रेसका अरुण यसले बेच्यो। यो प्रधानमन्त्रीको हैसियतले यसले चाहिँ अरुण बुझायो। त्यो चाहिँदा नचाहिँदा कामहरू यसले गर्यो र त्यसैले गर्दाखेरि यो चाहिँ गद्दारै हो, राष्ट्रघाती हो, अपराधी हो। बिपी कोइराला जस्तै अपराधी हो, एमपी कोइराला जस्तै अपराधी हो, सुशील कोइराला जस्तै अपराधी हो, 2 महिना अगाडि गिरिजा प्रसाद कोइराला जस्तै अपराधी हो भन्ने कुरो प्रमाणित भयो। 2 महिना अगाडि तपाईँ आफैले प्रधानमन्त्री केपी शर्मा ओलीको गुणगान गाएर हिँडिरहनु भएको थियो। तपाईँहरूको विश्लेषण र व्याख्या मौसम अनुसारको भयो। त्यो गलत कुरा गर्नु तपाईँले। मैले के भने मैले उसलाई के भने उसलाई एउटा अप्सन दिएँ मैले केपी ओलीलाई। तपाईँकै टेलिभिजनबाट मैले के भने यदि कालापानीको लिम्पियाधुरा लिपिलेखको नक्सा तिमीले प्रकाशित गर्छौ, संसदबाट पारित गराउँछौ र त्यो भूभाग फिर्ता ल्याउँछौ भने म तिम्रो प्रशंसा गर्छु, तिम्रो 7 खुन माफ गर्न तयार छु भनेर मैले भने पहिले। र त्यो नक्सा त संसदबाट पारित भयो। भनेपछि यो त बहुत महान मान्छे रहेछ भनेर एक प्रकारले हो हल्ला मचियो देशभरि र मैले पनि त्यसलाई कुनै न कुनै रूपमा सकारात्मक रूपमा लिएँ र सम्पूर्ण संसद त त्यसमा एकमत भएर आयो र त्यो त राम्रो काम थियो, त्यसलाई प्रशंसा गरियो। जस्तो उनले चाहिँ नि हाउसमा यो कोरोना केही पनि होइन बेसारको पानी खाऊ भनेपछि मैले त्यसमा पनि ठिक काम गरे हो भनेर भने। त्यसपछि गएर उनले भने अयोध्या नेपालमा छ, भारतीय सांस्कृतिक अतिक्रमणलाई हामी चाहिँ स्वीकार गर्दैनौँ भने त्यो ठिक कुरा हो नि। हो, तर त्यो उनले चाहिँ के रहेछ भन्दाखेरि अरू सच्चा कम्युनिस्टहरूबाट चोरेका शब्द रहेछन्। उनले चाहिँ केही समयलाई अनि यो परिस्थितिसम्म आइपुग्नको लागि विशेष गरी नेकपा भित्रको 2टा गुट प्रचण्ड माधव र ओली गुटले काम गरेको त प्रष्ट देखिन्छ त्यहाँनिर देखिन्छ भने। अब प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको प्रस्ताव राख्दै आएका थिए त्यो एक खालको ठिकै हो नि। अब 3 वर्ष बितिसकेका छ, 2 वर्ष म नै प्रधानमन्त्री भएर चलाउँछु, त्यसपछि म अवकाश दिन्छु, चुनाव हुन्छ, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ, ठिकै भनेको थिए नि होइन र? उनले गलत भनेका थिए। उनलाई त्यो कुनै भन्ने अधिकार छैन। उनले चाहिँ व्यक्तिगत रूपमा मनोमानी गर्ने अधिकार हुँदैन यो संविधान र यो व्यवस्थाभित्र र कम्युनिस्ट पार्टीभित्र। त्यो चाहिँ के हुन्छ भन्दाखेरि संसदीय दलका नेता हुन् नि। संसदीय दलको नेता भए पनि नेताले मनोमानी गर्न पाइन्न। बहुमत प्राप्त नेताले नीतिलाई फलो गर्नुपर्छ। नेताभन्दा नीति ठुलो हो। उसले नीतिलाई मानेन, बुझ्नुभयो? उसले नीतिलाई मानेन, उसले चाहिँ नियमलाई मानेन, संविधानलाई मानेन। त्यो चाहिँ अपराधी हो त्यो मान्छे। त्यसले मानेर गएको भए त्यसले त्यो पदै छोडे पनि नेता हो, राजनीतिक अडान लियो, नीतिमा चल्यो भनेर उसलाई जय जयकार हुन्थ्यो र ऊ फेरि पनि त्यो पार्टीको फेरि पनि नेता हुन सक्थ्यो। अब ऊ कहिल्यै हुन नसक्ने गरी ऊ चाहिँ खाल्डोमा खस्यो। ऊ चाहिँ एउटा फोहोर नालीमा खस्यो। ऊ चाहिँ फोहोर नालीको किरा हो भन्ने साबित हो। प्रधानमन्त्री केपी शर्मा ओलीको बाटो उनी आफै पनि खाल्डोमा पसे र अरूलाई पनि खाल्डोमा फसाएर गए। उनले अरूलाई खाल्डोमा फसाउन सक्दैन। जनतालाई तपाईँ त्यति बेकुब नठान्नुहोस् र यी जागरुक चाहिँ नि युवाहरू जो छन् देशका, तिनीहरूलाई तपाईँ चाहिँ नि यिनीहरू केही पनि विवेक छैन नेपालीहरूको भन्ने नठान्नुहोस्। नेपालीहरूको विवेक अहिले जागेको छ। नेपाली जनताले आफ्नो स्वार्थ के हो थाहा पाउँछन् र नेपाली जनतालाई, नेपाली राष्ट्रलाई र नेपालको चाहिँ नि
कुनै पनि चाहिँ तपाईँको चाहिँ नि सामाजिक सोचमाथि बलात्कार गर्ने फासिस्ट जुन्टाहरू दण्डित हुन्छन्। हेर्नु होला, मैले भनेर मात्रै होइन, यथार्थमा तिनीहरूलाई दण्डित गर्नका लागि कोटी कोटी जनता अगाडि आउँछन्। मलाई त्यो पुरा विश्वास छ। अन्त्यमा के त अब यो राजनीतिक समीकरणको बाटो के? समीकरणको बाटो कुनै काम गर्दैन। अब केपी ओलीले कुनै समीकरण राखेन। नियम कानुनै नमान्ने, संविधानै नमान्ने, जसलाई पनि प्रयोग गर्न खोज्ने, मनोमानी गर्न खोज्ने, उसलाई कसैले मानेन भने उसले चाहिँ नि जे पनि जता पनि प्रहार गर्ने त्यस्तो पनि कुनै मान्छे हुन्छ? त्यस्ता विवेकहीन मान्छेलाई त तपाईँको निर्मम प्रकारले दण्डित गर्नु बाहेक अरू कुनै उपाय छैन। त्यो भ्रष्ट राष्ट्रघाती दलाल केपी ओलीलाई अब सत्ताबाट चाहिँ तपाईँको जनताले सामूहिक निर्णय गरेर त्यसलाई घोक्रे ठ्याक लगाउनु पर्छ। तपाईँहरू जनता भनिरहनु भएको छ, जनताले त वाह राम्रो गर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक राम्रो काम गर्नुभयो भनिरहनु भएको छ त जनताहरूले। कुन चाहिँ जनताले भने? तपाईँ सोसल मिडिया हेर्नुहुन्न, पढ्नुहुन्न? गलत कुरो नगर्नुहोस् तपाईँ। त्यो सोसियल मिडिया 2-4वटा उसैका केपी ओलीको तल भत्ता खाने फटिचरहरूले लेखेको कुरालाई सोसियल मिडिया नभन्नुहोस्। तपाईँको सार्वजनिक रूपमा कस्ता कस्ता जनताका आवाज आएका छन्। केपी ओली जस्तो फटा, केपी ओलीले जुन प्रकारको दुष्टता गरेको छ त्यसलाई दण्डित गर्नुपर्छ भनेर तपाईँको चाहिँ नि निष्पक्ष रूपमा स्वतन्त्र विचार दिन सक्ने युवाहरूको त्यस्तो अभिमत छ। तर भाडाका केही युवाहरूको कुरा तपाईँले अहिले गर्नुभयो। हस्, धेरै धेरै धन्यवाद। जय गोरख। हिमाल अनलाइन टिभी।